Rewa Soft, exceeding excellence. Since 2014. हेलो एभ्रिवान, घुमन्तेको नयाँ एपिसोडमा तपाईहरु सबैलाई स्वागत छ। यसपालिको एपिसोडमा चाहिँ हामी आइपुगेका छौं वनजंगल एडभेन्चर्स झन्डै 6-7 वर्षपछि। अनि समयसँगै धेरै चीज फेरिन्छ, वनजंगल एडभेन्चर्स पनि फेरिया छ। पहिला नाम वनजंगल एडभेन्चर्स भए पनि यहाँ ट्री हाउस मात्रै थियो, तर यसपालि चाहिँ यो ट्रुली एडभेन्चर स्पट भएको छ। सो वेलकम टु वनजंगल एडभेन्चर। Gumante, the amazing travelers. वनजंगल एडभेन्चर्स जान हामी काठमाडौँ नयाँ बस पार्कबाट माछापोखरी बाइपास मुड्कु हुँदै त्रिशुली राजमार्गमा अघि बढ्छौं। ककनी जाने बाटो पछ्याउँदै तीनपिप्लेबाट थोरै अघि बढेपछि हाम्रो गन्तव्य आइपुग्छ। बाटो पहिलाको तुलनामा निकै सुधार भएकाले आजकल गोङ्गबुबाट झन्डै आधी घण्टामा वनजंगल पुगिने रहेछ। मैले अब वनजंगल फेरियो त भने, तर वनजंगल प्रवेश गर्दाको यो वनजंगलको भाइब्स, यो फ्रेस हावा चाहिँ अझै उस्तै छ। अनि यहाँ आउँदा सधैँ एउटा रिल्याक्स, एउटा आनन्दको महसुस चाहिँ मलाई हुन्छ। यसपालि पनि म घुमन्तेको ठुलो टिम प्लस मेरो आफ्नो फ्यामिली मेम्बर्स केटाकेटी लिएर यहाँ आइपुगेको छु। वनजंगल एडभेन्चर्सको ट्रान्सफर्मेसनको अर्को इम्पोर्टेन्ट पार्ट भनेको यो चाहिँ अहिले ट्रुली अ फ्यामिली स्पट बनेको छ। यहाँ सानो बच्चादेखि एडल्टसम्मलाई हुने डिफ्रेन्ट गेम्सहरू, स्पोर्ट्सहरू रहेको छ। काठमाडौँ भ्यालीमै पहिलोपटक रोलर कोस्टर राइड, जिप लाइन, जायन्ट स्विङ, अनि यो हाम्रो पछाडिको ट्री टप अब्स्टाकल कोर्सहरू फ्यामिली साथीभाइ मिलेर गर्न निकै रमाइलो छ। अब जाउँ, अब कुरा भन्दा पनि घुम्न जाउँ भित्र। पहिला हामी आउँदा चाहिँ त्यहाँ माथिबाट डाइरेक्ट माथि चढेका थियौँ। अहिले चाहिँ यहाँ भर्याङको बाटोबाट ग्रेजुअली माथि जान्छौँ। के छ म त्यो पनि देखाउँदै जान्छु। अब चेन्जको कुरा गर्दाखेरि एउटा कुरा चाहिँ अलिकति दुःखद छ। सबैजनालाई एकदमै मन परेको ट्री हाउसहरू चाहिँ अब नो मोर। वनजंगल एडभेन्चर्समा अब राति बस्ने, ट्री हाउसमा बस्ने फेसिलिटी चाहिँ उपलब्ध छैन। यो चाहिँ जानकारी गराइराखौँ। पहिलाको ट्री हाउसहरूलाई चाहिँ अब यो नयाँ एडभेन्चरको लागि आवश्यक अब इन्फ्रास्ट्रक्चर, पोल, तार, अनि नयाँ रेस्टुरेन्ट, नयाँ रेस्टरुम सबैले रिप्लेस गरेको छ अहिले चाहिँ। र अहिलेको वनजंगल एडभेन्चर्सको इन्ट्रीमा सबैभन्दा फर्स्टमा आउँछ यो पोइन्ट एउटा। यो चाहिँ हाम्रो टिप्टो स्पोर्ट्स एकाडेमीले बनाउनु भएको फुटबलको एकदम रमाइलो एडभेन्चरस गेम छ। यहाँ डी लाइन छ, अनि फुटबलमा सुटिङमा राम्रो हुनुहुन्छ भने ट्याक्क हान्ने, टार्गेट त्यो पाल। यहाँ अर्को एडेड फन रमाइलो के छ भने, यदि तपाईँ राम्रो बल प्लेयर हुनुहुन्छ, तपाईँको सुटिङ स्किल राम्रो छ भने यहाँबाट, अथवा तपाईँको लक राम्रो छ भने यहाँबाट सुट गरेर त्यो टार्गेटमा स्कोर गर्नुभयो भने चाहिँ टिप्टो स्पोर्ट्स एकाडेमीबाट गिफ्ट ह्याम्पर पनि पाइन्छ। I wonder how it's like to be the apple does not fall from the tree. She said I almost died a week ago. I lost my way, thought I'd let you know. The countryside, the water's out. I wait up here, I just let it know. Wait around the corridor. Someone say they see me here before. यो चाहिँ हाम्रो पहिलाको ट्री हाउस, हामी बसेको ट्री हाउस भएको ठाउँ रहेछ। अहिले चाहिँ बर्ड हाउस मात्रै छ, सानो। हाम्रो 50K को सेलिब्रेसन गर्दा यही चौरमा बसेर हामीले सेलिब्रेट गरेका थियौँ। अगाडि टहर थियो, त्यो चाहिँ अहिले अब किड्स जोन, सानो वाल क्लाइम्बिङ अनि फुड कोर्टले रिप्लेस गराएर रहेछ।
त्यसपछिको हाम्रो नेक्स्ट यो एडभेन्चर स्पोर्ट्स भन्ने के भन्ने यो बाइसाइक्लिङ एकदम मनपर्छ अनि कहिलेकाहीँ चाहिँ चढ्दा चढ्दै नयाँ स्टाइलले साइकल कुदाउनु मन छ भने चाहिँ यहाँ आउनुभयो हुने रहेछ 360 बाइसाइकल पुरै सुई सुई यसमा पनि अर्कै मजा छ धेरै चाहिँ नगर्नुहोस् रिङबाट लाग्न सक्छ दामी छ तर खै के को म त आधा बाटोमै उल्टो भइरहेको थिएँ तर उल्टो चाहिँ गर्न गाह्रो भयो मलाई पारीले हान्न सकेन मैले लम्की चाँडो कि बेसन चाँडो साइकल कुदाउँदो रहेछ हेर्छौँ हामी अब रिभर्स हान्दियो बेसरले रिभर्स हान्दियो यो ठाउँ चाहिँ अब फ्यामिली फोकस प्लस मोबाइल स्क्रिनमा एकदम हुक भएर बाहिर आउटडोर्स नदेखेको केटाकेटीहरूको लागि पनि होस् भन्ने हिसाबले वनजङ्गल पनि इन्ट्याक्ट राखिएको छ कुन बिरुवा कस्तो बिरुवा भनेर थोरै इन्ट्रोडक्सनहरू पहिला थिएन अहिले राख्न थाल्नु भएको रहेछ अब एकदम यो बर्ड हाउसहरू पनि त्यसैलाई हो आउटडोर नजाने बच्चाहरूको लागि चाहिँ यो चाहिँ एकदमै वन्डरफुल एक्सपिरियन्स हुन्छ क्या उनीहरूले यहाँ आएपछि धेरै कुरा सिक्ने देख्ने प्लस सँगसँगै रमाइलो पनि एक्सपिरियन्स गर्ने भएकोले चाहिँ मैले मेरो छोरीलाई पनि लिएर आएको छु अब अङ्कुरले त 2-3 चोटि भइसक्यो उसको रोमीलाई यहाँ ल्याएको यो चाहिँ पहिलाको हाम्रो बार अहिले टिकट काउन्टर भएको छ आज अब के गरिन्छ सबको टिकट लिऊँ न त हेलो नमस्ते म यहाँ के छ के को टिकट लिनुपर्ने हो सबै दिनु न हस् मैले चाहिँ अब त्यही सबै ट्राई गरौँ न त भनेर कोम्बो प्याकेज लिएँ 4000 मात्रै पर्दो रहेछ कोम्बोको अब सबै गर्छु कि गर्दिनँ तर यसो विचार गर्दाखेरि यो कोम्बो लिएकै धेरै फाइदा भयो कोम्बो टिकट भयो अब सुरु गरौँ हाम्रो एडभेन्चरको यात्रा र फर्स्ट एडभेन्चर रहेको छ जायन्ट स्विङ साहसी महिलाहरूले जायन्ट स्विङ गरिसक्नु भयो कस्तो महसुस भयो त एकदम कस्तो भयो हेर्छ भनिदेऊ त सुरुमा छोड्दा कस्तो लाग्यो भन त फ्याकिन्थेको जस्तो लाग्यो अनि पछाडि आउँदा चाहिँ अब चाहिँ सक्नु लाग्यो जस्तो लाग्यो अनि गरिसकेपछि कस्तो भयो त अब कस्तो पनि भएन रमाइलो भयो फेरि गर्ने त मलाई चाहिँ त्यो लिङलिङ कोटमा गरेको भन्दा चाहिँ छुट्टै लाग्यो होइन त्यहाँ चाहिँ एकदम सुई गएको जस्तो लाग्यो यो चाहिँ पुरा खसालेर अनि त्यसपछि गएको जस्तो लाग्यो कि हल्का बन्दी भाइ हो हाम्रो अजय भाइ र हाम्रो फेरि अजय साथी दुईजनाले चाहिँ दुईजनै राई होला पक्कै अजय स्क्वायर राई गुरुङ र राई पूर्व पश्चिम मिलेर यो जायन्ट स्विङ गर्नु लगाउनु
जतिपल्ट खेले पनि स्विङ चाहिँ एकदम गाह्रो फिल हुने रमाइलो पनि हुने सुरुमा चाहिँ अलिकति गाह्रो फिल जस्तो सुरुमा त खस्दा त मान्छे जाला जस्तो हुँदो रहेछ यसमा धेरै डरलाग्दो सुरु मात्रै त्यसपछि त हुन्छ त्यसपछि त सक्छ बस्न सुरुमा चाहिँ अति नै डरै लाग्दो यो त जसरी नि एकचोटि ट्राई चाहिँ गर्नै पर्ने मलाई अहिले चाहिँ एकदम मजा आएछ अहिले त एकदम ठिक छ सुरुमा मात्र गाह्रो हो त्यसपछि त एकदम रमाइलो एडभेन्चरको लागि एकदम ठिक छ निना पनि गर्छ रे नगर्ने ल निनालाई पनि बेल लगाइदिनु है अब स्विङ पछि हामी अर्को एडभेन्चर सेक्सनमा जाँदैछौँ यहाँ चाहिँ एउटा जिप लाइन पनि छ तर यो जिप लाइन चाहिँ नर्मली ठुलो मान्छेहरूको लागि भन्दा पनि अलिकति बच्चा टिनेजरहरू फोकस छ आई थिङ्क वेट लिमिट पनि छ होला यहाँ तिमीले खेल्नु पर्यो के वीरेन्द्र वन जङ्गल एडभेन्चरको हाम्रो टप 2 हो हामीलाई सबैभन्दा मन परेको गर्न मन लागेको दुईटा एडभेन्चर चाहिँ यही सेक्सनमा छ एउटा हो रोलर कोस्टर सेकेन्ड चाहिँ ट्री टप अब्स्ट्याकल अनि अघि पनि भने नि फ्यामिली भनेर ट्री टप अब्स्ट्याकल चाहिँ सानो सानो केटाकेटीहरूको लागि पनि एभाइलेबल छ चाहिँ सिक्नलाई हेर्नलाई घुम्नलाई धेरै चिज छ मन परेको चाहिँ अब आजभोलि हराइसकेको हाम्रो एउटा नेपाली घर अनि यो बच्चाहरूको अब्स्ट्याकल नेपाली घर राखेकोमा चाहिँ म वन जङ्गल एडभेन्चर्सलाई धेरै धन्यवाद दिन चाहन्छु अब हाम्रो केटाकेटीलाई हाम्रो नेपाली अथेन्टिक घर कस्तो हुन्छ के हुन्छ भन्ने पनि यति देखेर भए पनि थोरै भए पनि आइडिया हुन्छ अझै क्वेसन सोध्यो भने अझै हामीले एक्सप्लेन गर्न सक्छौँ सँगसँगै यहाँ चाहिँ अब बाख्रा खरायो कुखुरा लगायत त्यो लाइफ स्टकहरू पनि राख्नु भएको छ त्यो पनि हाम्रो बच्चाहरूको लागि चाहिँ एकदमै राम्रो लर्निङ एक्सपिरियन्स हुनसक्छ रियल एडभेन्चर चाहिँ हार्नेस नलाइकन हुन्छ होला बाई निना बाई रोमेर
भर्खरै हाम्रो अब दुईजना साथीहरूले चाहिँ सकाए यो हार्नेस लगाएर यो ट्री टप अब्स्टाकल च्यालेन्ज वास्न अझै आउन बाँकी नै छ कहाँ छ कस्तो लाग्यो त अङ्कुर रमाइलो लाग्यो एकदम रमाइलो लाग्यो तर अलिअलि डरला जस्तो पनि हुँदो रहेछ तर मेरो त यो सेकेन्ड टाइम भएको भएर अलिक सजिलै भयो सेकेन्ड टाइम गर्दा पनि डर लाग्यो अलिअलि लाग्छ त्यो के अरे त्यो वाल क्लाइम्बिङवाला जस्तो छ नि हो त्यो गर्ने बेलामा चाहिँ तनाव भए जस्तो हुँदो रहेछ जस मजै आयो जस राम्रो लाग्यो अब 7वटा अब्स्ट्याकल छ अनि सबैको आफ्नै एउटा टेक्निकलिटी अनि हुन त मलाई अब त्यस्तो हाइटबाट त्यस्तो डर चाहिँ लाग्दैन तर हाइटको फियर चाहिँ कसैलाई ओभरकम गर्नु छ भनेपछि दिस इज द प्लेस यहाँ चाहिँ आएर यो अब्स्ट्याकलहरू क्लियर गरिसकेपछि अलिक एडभान्स लेभलमा जान पनि हेल्प हुँदो रहेछ तपाईँहरूलाई एउटा जानकारी गराउन चाहन्छु होइन एकदम डर लाग्यो नि होइन अलिअलि लाग्यो हार्नेस लाउँदा पनि डर लाग्यो हार्नेस लाउँदा अलिअलि डर लाग्यो हार्नेस नलाइ मैले गरेँ भने चाहिँ कस्तो महसुस पुरै कस्तो यहाँसम्म हो त हो र तलबाट पनि अर्को रोप छ कि त्यही भएर आज नगरे हार्नेस लगाएर के गर्नु हाम्रो अब अन्तिम प्रतियोगी वास्ना चाहिँ आउन अझै बाँकी छ आउनलाई यहाँ अप्ठ्यारो आउनमा आउँदैछ यो उसलाई कस्तो लाग्यो सोधौँला उसलाई पनि म त झन्डै किन आएछु जस्तो लागेर एकछिनमा त अनि गाह्रो गाह्रोवाला पनि रहेछ होइन सजिलो पनि एकदम सजिलोवाला जस्तो पनि लाग्यो अनि एकछिन चाहिँ थर कामे जस्तो हुँदो रहेछ रिङ्गएर लाग्यो जस्तो फिल हुँदो रहेछ अनि यस्तो हिँड्ने वकमा यस्तोमा चाहिँ सजिलो छ टनलमा पनि डर लाग्यो टनलमा चाहिँ होइन त्यो क्लाइम्बिङ जस्तो छ नि त्यो अर्को चाहिँ त्यो रिङ छ नि त्यो खुट्टा अल्झाउने के त्यो टाढोबाटमा उसलाई त्यो रोलर कोस्टर गर्दा पनि डर लाग्दैन रे स्विङ गर्दा पनि डर लाग्दैन रे अनि अब्स्ट्याकल पनि एकदम इजी लाग्छ अरे अनि के गर्दा डर लाग्छ भनेको यो चढ्नु एकदम डर लाग्छ भन्यो त्यही भएर वीरेन्द्रलाई चाहिँ यो रक हेर कामेको कस्तो भइरहेको छ वीरेन्द्र महसुस फेरि धेरै बलियो छ कि एकदम यो गर्नलाई पनि ल राम्रोसँगै टुप्पामा पुगेर के रहेछ भन्ने है तिम्रो काम I play the game so well, learned how to speak and spell, I even got myself a degree, a wife, a house, a son, all of me. लाउरे हुने मान्छे रहेछ नि वीरेन्द्रले एकदम इजिली यो वाल क्लाइम्बिङ गरेर देखेपछि अझैलाई पनि एकदम खपि नसक्नु भयो अब ऊ चाहिँ वीरेन्द्रको रेकर्ड ब्रेक गर्छु भनेर म चाहिँ लाएर अब वाल क्लाइम्बिङ गर्न लागेको छ बेस्ट अफ लक छ है तिमीलाई ए त्यो के हो बिट गरे क्या उसले यार अझै ल गयो हात मात्रै होइन ल आमामा पारी उताबाट झर्ने हो र त्यहाँ समातेर ल हल्का जिउ गर्दै अझै If I just opened up my fist a long time ago. रोलर कोस्टर जिप लाइन चाहिँ गर्दिन भन्दा पनि सबैजनाको प्रेसर पर्यो गर्न जाँदैछौँ एकदम ब्युटिफुल लाइट छ अङ्कुर र म गर्न लाग्छौँ तर अगाडि म गर्छु लास्टमा बस्नुहुन्न यस्तोमा सात पुत्ला त होइन अलिअलि डर लागिरहेछ अब
यो एडभेन्चर स्पोर्ट्सको एउटा बिगेस्ट रमाइलो पार्ट भनेको त्यही होला क्या कुनै चिज गर्नुभन्दा अगाडि जुन डर लाग्छ अनि त्यो डर ओभरकम गरिन्छ त्यो डरै लाग्दैन भने त गरेको के मजा भयो यहीबाट झुन्डेर त्यो पनि पैसा तिरी ल त्यो पर डेन्जर फाल्दो रहेछ त्यो बच्चाहरू भएको नि रहेछ डर होइन झर्दाखेरि लाग्दैन कि अनि यहाँनिर पुगेपछि चाहिँ हल्का स्पिड भयो सक्यो होला भनेको ठाउँमै रहेछ क्या सबभन्दा डेन्जर त माथि हुन्छ नि फ्लिप होला जस्तो लाग्ने कि Sweet redemption, I will never let you down. Will it ever get sunny? Oh, I wonder, honey, baby, how you make me sway. You say you will, I'm calling you addicted brand. You say you will, yeah, I'm causing the obsessive mind. You say you will, I'm calling you addicted brand. तर मजा आयो म्यान दिस इज लाइक मोर देन एक्सपेक्टेड होइन फेरि यहाँबाट हेर्दा त्यस्तो देख्दैन त्यही होइन क्या त्यो दुई तिन ठाउँमा चाहिँ पुरा फुत्क्यो भन्नु ठाने क्या कति लामो बाटो रहेछ नि त यहाँबाट हेर्दा त्यही होइन यहाँबाट त्यस्तो अब सकियो भने फेरि सबभन्दा डेन्जर उयो देखिन्छ नि यो अब्स्टेकल क्या 3-4 ठाउँमा म त फुत भएँ क्या अनि मैले खुट्टा यस्तो गर्नु पर्यो यार म त ख्वात्तै फाल्देला जस्तो भएको क्या सुरुमा डर लागेको थियो कि त्यस्तो डर लाग्थेन सुरुमा लागेन लाग्न त लाग्दैन डर चाहिँ खासै लाग्दैन तर त्यो तिम्रो कुनै ठाउँमा चाहिँ वात्त निस्किया जस्तो हुन्छ क्या ट्र्याकबाट पहिलाको चाहिँ हाम्रो स्टेवाला ट्री हाउसवाला कन्सेप्ट थियो त्यसपछि चाहिँ अब बिचमा हामीलाई कोरोनाले एकदम धेरै ह्याम्पर गर्यो त्यसपछि यसलाई हामी न्यू डिरेक्सनमा लैजाउँ भनेर हामीले चाहिँ एडभेन्चर गेम्स राख्ने कन्सेप्ट निकालेको भ्यालीभित्र चाहिँ जे होस् कम नै छ नि त यो चाहिँ जङ्गलभित्र भएको भएर चाहिँ मान्छेहरूले चाहिँ यहाँ आउँदा चाहिँ छुट्टै नेचरको भाइब्स पाउनुहुन्छ हामीले फेरि यहाँ पुरानो घर त्यस पछाडि लोप हुन लागेको कुराहरू जस्तै हाम्रो पुरानो एजमा युज हुने ढिक्की जाँतोहरू यस्तो खालको कुरा डोलीहरू यस्तो खालको कुरा राखेको भएर चाहिँ गार्जेनहरूले चाहिँ आफ्नो बच्चाहरूलाई ल्याएर त्यो कुराहरू देखाउन सक्नुहुन्छ अनि अर्को कुरा भनेको चाहिँ हाम्रो यही हामीले जनावरहरू पनि पालेको छौँ त्यो कुराहरू पनि आजकलको बच्चाहरूलाई चाहिँ थाहा नभएको भएर गार्जेनहरूले प्लस स्कुलहरूले चाहिँ आफ्नो बच्चाहरूलाई ल्याएर त्यो कुराहरू देखाउन सक्नुहुन्छ सबैभन्दा मेन कुरा चाहिँ यो जङ्गलमा भएको भएर चाहिँ मान्छेहरूले चाहिँ यो जिपलाइन रोलर कोस्टर गर्दा चाहिँ एउटा खालको ट्विस्ट टर्नहरू हुन्छ नि थ्रिलहरू रुखमा ठोकेला कि जस्तो त्यस्तो खालको कुराहरू चाहिँ फिल गर्नुहुन्छ अनि यो जुन ट्री टप एडभेन्चर छ यो चाहिँ हाइटमा भएको कारणले चाहिँ हामीले हाई रोप कोर्सेस पनि भन्छौँ यो चाहिँ हाइटमा भएको कारणले गरेर चाहिँ मान्छेले आफ्नो हाइटसँगको डरहरू यो चाहिँ ग्रुपमा गर्ने भएको कुराले गरेर चाहिँ टिमवर्कहरू मोटिभेसनको कुराहरू यस्तो खालको कुराहरू चाहिँ मान्छेहरूले सिक्छन् र मेन भनेको चाहिँ गार्जियनले चाहिँ आफ्नो बच्चाहरू लिएर आउँदाखेरि चाहिँ बच्चाहरूको फियरहरू चाहिँ हटाउने उनीहरूको हाइटसँगको डरहरू हटाउने प्लस बाउ छोरा या आमा छोरी भएर गर्दा चाहिँ एकअर्का बिचको सपोर्टहरू त्यस्तो खालको बोन्डिङहरू त्यस्तो खालको कुराहरू चाहिँ हुन्छ भन्ने चाहिँ लागेको छ सेफ्टीको कुरामा चाहिँ हामीले चाहिँ यो इन्डियन कम्पनीसँग चाहिँ हाम्रो एडभेन्चर पार्क बनाएको हौँ त्यो सँगसँगै हामीले चाहिँ नेपाल पर्यटन बोर्ड टुरिज्म बोर्डबाट पनि हामी मान्यता प्राप्त लाइसेन्स प्राप्त छौँ हामी यो एडभेन्चर एक्टिभिटिजमा चाहिँ मेन सेफ्टीको म्याटर गर्ने कुरा भनेको चाहिँ यसमा युज हुने सेफ्टी गियरहरू हो त्यसमा युज हुने क्याराबाइनर
हार्नेस हेलमेटहरू हो ती सबै कुराहरू चाहिँ हाम्रो सर्टिफाइड कम्पनीहरूको हुन्छ त्यो सँगसँगै हाम्रो चाहिँ एडभेन्चर गराउने क्रू मेम्बरहरू पनि उहाँहरू पनि वेल ट्रेन्ड हुनुहुन्छ सँगसँगै एक्सपिरियन्स पनि हुनुहुन्छ त्यो अहिलेको हाम्रो जेनेरेसन अहिलेको हाम्रो टाइमिङ भनेको हामी सबजना चाहिँ काठमाडौँमा नै भनौँ न सन्डे टु फ्राइडे काममा नै बिजी हुन्छौँ होइन त्यो कुराहरूबाट आफ्नो कामको स्ट्रेसबाट चाहिँ अलि टाढा जाम कतै जाम केही रमाइलो कुराहरू गरौँ भन्दा चाहिँ हाम्रो वनजङ्गल एडभेन्चर चाहिँ त्यसको लागि चाहिँ पर्फेक्ट ठाउँ हुन्छ किनभने हामी काठमाडौँबाट नजिक पनि छौँ र अर्को कुरा भनेको चाहिँ रुख बिरुवाहरू धेरै भएको भएर नेचरसँग नजिक भएर एडभेन्चर थ्रिल एक्सपिरियन्स गर्ने र स्ट्रेस रिलिफ गर्ने ठाउँ हो वनजङ्गल एडभेन्चर र यो सँगै हाम्रो वनजङ्गल एडभेन्चर्सको एडभेन्चर एक्सपिरियन्स बास सकिएको छ दिनभरिमा एकदमै फरक फरक एक्टिभिटिजहरू फरक फरक एडभेन्चर फरक फरक थ्रिल्स लगायत यो नेचरको आनन्द पिस महसुस गर्न पाइयो सँगसँगै अब निनाम पुमालाई हाम्रो रोमिरलाई सानो बहिनी एरुसालाई सबैलाई चाहिँ एउटा नर्मली सहर बजारमा एक्सपिरियन्स गर्न पाउने भन्दा डिफ्रेन्ट कुरा तर यति नजिकै सहजै देखाउन पाइयो यो सबैको लागि यो वार्म होस्ट गरिदिनु भएकोमा हाम्रो वनजङ्गल एडभेन्चरको टिम यहाँको क्रू मेम्बरहरू विनय श्याम भाउजू सबैलाई चाहिँ एकदमै धन्यवाद छ तपाईँ पनि विकेन्डमा आफ्नो साथीभाइसँग आफ्नो फ्यामिलीसँग कतै जाने यसो रमाइलो गर्ने प्लस केही चिज सिक्ने अलिकति एडभेन्चर तर सेफ्टीका साथ एडभेन्चरको एक्सपिरियन्स थ्रिल लिन चाहनुहुन्छ भने चाहिँ वनजङ्गल एडभेन्चर्स हामी हाइली रेकमेन्ड गर्छौँ सी यू इन नेक्स्ट भिडियो थ्याङ्क यू घुमन्ते घुमन्ते हामी सबै घुमन्ते नमस्ते नमस्ते सबैलाई नमस्ते